OSR Digital, entertaining the nation. Thank you.
मन किन मारिस उसलाई? मैले उसलाई मारेको होइन, मुक्ति दिएको। मलाई उबाट र उसलाई यो संसारबाट। यहाँसँग के हो यो? रोजको हत्या गरेको हो। जसले कहिले बन्दुक समाएन उसले बन्दुक चलायो। केही त अवश्य लुकेको छ यसमा, भन्दैनस् मलाई? सक्दिन, मैले आफ्नै हातले मारेको र यसमा मलाई कुनै पश्चाताप छैन। अवि प्लिज, म केही कुरा गर्न चाहन्न। लिभ मी अलोन प्लिज। त्यही रट लगाएर बसेको छ। मैले मारेको हुँ र मलाई त्यसमा केही पछुतो छैन। कहिले सोचेको पनि थिइनँ उसको लागि केस लड्नु पर्ला भनेर। क्लियर छ यो केस, हामी केही गर्न सक्दैनौँ। एटलिस्ट ट्राई त गर्न सक्छौ नि। केही फाइदा छैन। तपाईँ गिभ अप गर्नुहुन्छ भने ठिक छ, तर म लड्छु अभिको लागि। मैले जस्तो राम्रो उसलाई कसैले पनि चिन्दैन। अहिले निस्किन्छु म, प्रिपरेसन गर्नु छ। सर, 10 बज्यो, गाडी निकाल। हस् सर। डाक्टर साहब, रिपोर्ट तयार भएन? काम हुँदैछ सर, काम सकेपछि कल गर्छु। ल ल, काम सकेपछि कल पाउन। आज कानुनको अग्नि परीक्षा, एकातिर आफ्नै प्रेमिका हत्यामा आरोपी अभि त अर्कोतिर उनकै बुवा एआइजी प्रभाजन। हत्याराको फाँसीको माग गरेर देशका विभिन्न स्थानहरूमा प्रेमिकाको हत्या आरोपमा समातेका आफ्नै छोरालाई डल्न तयारी छ। ओए, थ्याङ्क यू भन्न सक्दैनस्?
हेप्छस् यार तँ अभिलाई हेपेको होइन यार अभि चाहिँ मलाई बोय टाइपको लाग्छ अनि तँलाई थाहा छ त हि लाइक्स यु तर म बेसी अट्र्याक्टेड चाहिँ म्यानली अलि मच्योर टक्कदारी होस् मसल्स होस् ट्याटु होस् अलि होस् न तँलाई थाहा छ त आई लाइक म्यान अबभ बोइज ओहो अधिवक्ता स्नेहाज्यू कहाँबाट पाल्नु भयो एआइजी साहबको घरमा चुप लाग अनि एक्जाम राम्रो भयो राम्रो भयो अब त जानु पर्दैन पोखरा
मेरो पालो सक्यो, अब तेरो पालो आउँदैछ। बुवा ए नमस्ते। नमस्ते। पहिले भनेको मानेको भए अहिले पाइलट भइसक्थ्यो ऊ पनि। ल जे होस्, अधिवक्ता भइछौ, ज्यादै खुसी लाग्यो। ल बधाई छ है, कम्तीमा कोही त आयो हाम्रो लाइनमा। यही चस्मिस त हो मेरो इन्सपिरेसन। थाहा छ मलाई, आफू चाहिँ कहिले तात्ने हो खोइ। अब छिटै अप्लाई गर्छु बा। हतार के छ र अङ्कल, बच्चै त थियो। खासमा अहिले पनि बच्चै हो, दारी जुङ्गा मात्र थपिएको छ। ल राम्रोसँग सुन कुरा उनको, ठिक छ? ल तिमीहरू बस्दै गर, म हिँडे। हस् अङ्कल। हेर्न, प्रपोज गर्ने आँटै गर्न सकेको छैन। सेम हियर। व्हाट? के न भन्न, के भने के न थत लगाएर जस्तो मान्छे यसो दुई चारवटा टिप्स दिएन प्रपोज गर्ने। म क्रिमिनल लयर हो, कुनै लभ स्टोरी फिल्मको डिरेक्टर होइन। एनिवेज मलाई ढिलो हुन्छ, म निस्किन्छु। निस्किने के खाएर जान स्नेहा। हजुर। ओइ मेरो घर आइज न। अहिले कति बज्यो थाहा छ तँलाई? हे अति अर्जेन्ट छ कि, आइज न। सुनिसकेँ, म भोलि भेट्छु। के भयो भने बुवा हुनुहुन्छ कि घरमा बुझ्न। खुरुक्क आइज त किन भन पहिला अनि बल्ल। अब हुनेवाला मिस्टर पालले तँलाई यति राति आफ्नो घर बोलाउँदाखेरि केही न केही त होला नि। अनि सुन सुन सुन, आउँदाखेरि छ नि तेरो क्यामेरा इयरफोन पनि लिएर आइज ल। त्यो चाहिँ किन फेरि खुरुक्क लिएर आइज त। ल ल हुन्छ। के भयो? बुवा हुनुहुन्छ टिभी रुममा, सक्दिनँ आउनु। मलाई थाहा छ, अब अङ्कल उत्तापट्टि फर्केर टिभी हेरिराख्नु भएको छ। त्यो खुरुक्क बामे सरेर आइज। एआइजीको छोरा भएर नि बामे भनेको के हो थाहा छैन तँलाई? के अरे ज्ञान। फोन किन उठाउँदैनस् कि, कहाँ पुगिस्? म बाटोमा छु, आउँदैछु। छिटो आइज, गेट अगाडि पुगेपछि कल गर। ल ल ल। हेलो, म तेरो घर अगाडि। रोक, म आउँदैछु। गेट बाहिर हो त, इयरफोन खै त? एकछिन, पकेटमै छ। अब त्यो झिक कानमा लगा र गेट चढेर आइज। अर्डर पनि के के हो, के के कहाँबाट चढ्यो?
चढिस हैन अब त्यहाँबाट झम्कर सक्दिन म डराइस कि क्या हो धन्यवाद के हाँसेर तैँले हाँसेको हेर्नु बोला मलाई अब ऊ त्यो पिलर चढेर माथि आएछ ए भयो भयो मर्नु छैन मलाई तँलाई मेरो कसम हेर्न भोलि मेरो मिस नेपालको अडिसन छ अनि तँलाई थाहा छ त आइएम सो कन्सियस अबाउट माई वार्डरोब म भित्र गएर दुई तिनवटा ड्रेसेस ट्राई गर्छु त मेरो फोटो खिच्दै ल प्लिज है आइएम सो एक्साइटेड यति राति त्यतिकै लागि बोलाएको ह्या जुम इन छिटो अब त उता फर्केर आँखा चिम्ली ल म ड्रेस चेन्ज गर्छु चिम्लिस यता फर्किरहेको छ त किन चिम्लिनु पऱ्यो खुरुक्क चिम्ली त ल We are so happy. यो पार्टी चाहिँ स्पेसल्ली तिमी एडभोकेट भएको खुसीमा अभिको तर्फबाट वाओ हुनसक्छ अभिले तिमीलाई घुस पनि दिइरहेको छ यदि भोलि उसलाई केही भइहाल्यो भने तिमीले उसको केस फ्रीमा लडिदिन्छौ भने अभिको केस त कहिले पनि लड्न नपरोस् पाण्डेजी चियर्स हेलो हाय अनि तैँले चाहिँ किन जुस ल्याएर अनि आफै पार्टी अर्गनाइज गर्छस् अनि आफै जुस खान्छस् बियर खानु पर्दैन बियर खानु हेलो थ्याङ्क्स रोज तैँले भन् त हामीहरू त भन्दा भन्दा थाहै छ क्या तैँले भन् त खान्छ कि के थाहा मी एउटा बियर बिबीको इच्छासम्म देऊ न के प्लिज म नखाने प्लिज रोज के हुनु यति खा रोज थाहा भनेपछि खान रोज प्लिज खुरुको खा त रोज प्लिज के तँलाई मेरो कसम ल खाइदिएर मलाई थाहा थियो कि
Excuse me, boys. Wait, do. Bye. Bye. Okay. Hello. Hi. Hello. Cheers. Cheers. तँ हेरेर बस, न त केही भन्न सकिस् न त केही गर्न नि। यस्तै ताल हो भने एक दिन रोजको बिहे यसरी नै खाइन्छ। फरक यति मात्र हुन्छ, त्यो दिन बिहे रोजले होइन तेरो हारले हुन्छ। तिम्रो पछि पछि छाया बनेर हिँड्ने मनै हुने ओहो, तिम्रो पछि पछि छाया बनेर हिँड्ने मनै हुने। यो मुटुमा जति ठाउँ छ त्यहाँ तिम्रै नाउँ छ नि। नदेखे जस्तो नगर तिमी, नभेटे जस्तो नगर, नदेखे जस्तो नगर तिमी, नभेटे जस्तो नगर। पुरा गरिदेऊ पुरा गरिदेऊ मेरो मनको यो रहर। तिम्रो मनमा खोज मलाई, म हुन्छु त्यहाँ। धड्कनले बोल तिमी, म सुन्छु त्यहाँ। ओ तिम्रो मनमा खोज मलाई, म हुन्छु त्यहाँ। धड्कनले बोल तिमी, म सुन्छु त्यहाँ। न जाने जस्तो नगर तिमी, न माने जस्तो नगर, न जाने जस्तो नगर तिमी, न माने जस्तो नगर। पुरा गरिदेऊ पुरा गरिदेऊ मेरो मनको यो रहर। बतासले छुँदा तिमलाई डाह हुन्छ मनमा। केही हो भने प्यार मलाई, तिमी हो जीवनमा। ओ बतासले छुँदा तिमलाई डाह हुन्छ मनमा। केही हो भने प्यार मलाई, तिमी हो जीवनमा। नबुझे जस्तो नगर तिमी, न चिने जस्तो नगर, नबुझे जस्तो नगर तिमी, न चिने जस्तो नगर। पुरा गरिदेऊ पुरा गरिदेऊ मेरो मनको यो रहर।
म्याम अर्डर प्लिज. एउटा फ्रेन्च फ्राई गरिदिनुहोस् र अर्को चाहिँ मोमो गरिदिनु. थ्याङ्क यू. वेलकम म्याम. अनि त्यो फोनमा भन्नै नहुने के हो त्यस्तो भन् त? कुन सुनाऊ, गुड न्युज कि ब्याड न्युज, कुन सुन्छस्? तँलाई जुन सुनाउनु मन छ त्यही. पहिला ब्याड न्युजै सुनाइ. एभिएसनको एप्लिकेसन एक्सेप्ट भयो, म बाहिर जानुपर्ने भयो भने. अनि गुड न्युज चाहिँ, वेल, रोजे मेरो प्रपोज एक्सेप्ट गरे. ह्याप्पी. एकैछिन ल, कल आयो. ए या या स्योर. हेलो. हुन्छ हस्. मेरो कोट जानुपर्ने भयो, म निस्केँ. हाई. कसलाई हेरेको? स्नेहालाई. कोर्टमा काम पऱ्यो भनेर. ठिकै छ, नेक्स्ट टाइम भेटौँला. मेरो पनि सपिङ जानु छ है. जुमै जाने. जुम. ओके. सुन त, ओइ, तैँले चिनिस् त्यसलाई? अह, छैन. ल, बरन सिंह ठकुरलाई नि चिन्दैनस् तैँले? हि इज द प्रिन्स अफ आवर इन्डस्ट्री. हेर न, क्या गुड लुकिङ छ. मिस नेपालमा जे चल्छ सब उसकै चल्छ. आई जस्ट होप हि लाइक्स माई एक्ट. Namaste, I'm Rose Rana, contestant number 9, and here is my act. कसको फोन? स्नेहाको. के भन्यो? 22 गतेको टिकट भयो अरे. ए, तर थाहा छ नि मेरो 22 गते के छ? थाहा छ. छाडिदे, टेन्सन नलि, जाने त होस्. टेन्सन त मलाई हुनुपर्ने, बट लिभ इट. जब 14 महिना त हो, त्यो पनि यत्तिकै बित्छ. जस्ट इमेजिन,
14 महिनापछि त पाइलटको ड्रेसमा हुन्छस्। मैले त हाम्रो बिहाको पोस्टर पनि इमेजिन गरिसकेँ। रोज राणा वेड्स अवि जङ थापा। अब हुँदा हुँदा बिहेमा पनि तेरै नाम अगाडि है। दरले खान म त यो खाँदिनँ। अब तँलाई बियर खुवाउन पनि रोजलाई बोलाउनु पर्ने हो। अब एकचोटि खाएर त हेर, तँलाई पाइलटको ट्रेनिङ स्रेनिङ लिन कतै पनि जानु पर्दैन। ए त्यसपछि आफै उड्न थाल्छस् फिलिलिलि। तँलाई रोजको कसम यार। हेलो रोज। ओइ मलाई लिन आइज न। ला र म त यहाँ फेरि बियर खाएर बसिरहेको छु। मापसी पऱ्यो भने एजीको छोरा भएर पनि मापसीदेखि डराउँछस्? खुर्काइज ल म्याडमको फोन आयो। मापसीले त नसम्हला नि। ल मैले मैले त भन्दै थिएँ त्यही मानेन। के गर्ने अब, अहिलेसम्म त आइपुग्नु पर्ने, अभि कहाँ गएछ? सर ड्रिङ्क्स गर्नु भएको छ? छैन। कागज पत्र छ? सबै सबै छ। यहाँ फुक्नुहोस् त, साइड लगाउनुहोस् र लाइसेन्स निकाल्नुहोस्। तपाईँले चिन्नुभएको छ म को? ए दाई साइड लगाउनुहोस् न। म एआइजी प्रभात जङ थापाको छोरा। तपाईँ जोसुकै होस्, थानामा गएपछि थाहा हुन्छ। साइड लगाउनुहोस्। हेलो कानी, के भयो अङ्कल? अभिलाई मापसेमा समातेछ। कता? बानेश्वर बिटमा। कहिले खाँदैन थियो त। ठिक छ हजुर, बस्दै गर्नुहोस्, म लिएर आउँछु। हेर अभि, रमाइलोको लागि ड्रिङ्क्स लियो ठिकै छ, बट दिस ड्रिङ्क एन्ड ड्राइभ नट एक्सेप्टेड। र तिमीलाई एउटा कुरा राम्रोसँग थाहा हुनुपर्छ, यो रक्सी नै पाइलटहरूको सबैभन्दा ठुलो दुश्मन हो, विच क्यान इभन रुइन योर होल करियर। सरी बा। यो ठाउँ कस्तो शान्त छ है, मनै कस्तो आनन्द हुने है। तर तँलाई छोडेर जाने सोच्यो कि मन नै भारी भएर आउँछ। त्यस्तो नसोच्न अभि, तँ जहाँ गए पनि म तेरो मनमा बसिरहन्छु। बसेको मात्र कहाँ हो र, पुरै कब्जै जमाएको छ, अरू केही अटाउने ठाउँै छैन। यदि कोही झुक्केर बसिहाल्यो भने पनि म आफ्नै हातले गोलीले सुट गरिदिन्छु। कसलाई? तँलाई।
दाइ मापसेमा परिचय त यादै राख्न हानु न अनि कहाँ गएको हुनुहुन्थ्यो तपाईँ त्यही त हो पुलिसको ड्युटी विराटनगर थिएँ ए म यहीँ छु अब या अनि अरू सुन के छ केही छैन ए साँच्ची त बाहिर कहिले जान्छ 22 गतिको टिकट छ क्यारे 22 गते अझै टाइम छ दुई चार दिन आइएम ह्याप्पी फर यु ब्रो बट आई गट बेटर न्युज फर यु के छ रोजको बारेमा तेरो प्रपोज यसब गरे चाहिँ नभन्ने अरे हेर न हाम्रो लल्लोमा अचानक यस्तो चेन्ज कसरी आयो भनेको त तर यो कुरा अहिले ड्याडलाई नभन्नु है पढाइसकेर आउँछु अनि माफी भन्छु तेरो बाबुलाई थाहा छैन जस्तो लाग्छ एआइजी हो एआइजी अनि आइ एम ह्याप्पी अनि थाहा छ मलाई त थाहा पनि थिएन खुब हुन्थ्यो भनेर अनि यो त्यहाँको कन्ट्रेस्ट सिनेमा सुटुको कानमा आएर भन्यो हिज अ प्रिन्स अफ द इन्डस्ट्री ब्ला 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 अनि लाइक यु नो यु कैन शुड लाइक सी हिम म जब एक्ट गरिरहेको थिएँ नि के जे पाइदियो कुरा आएर तिमीहरू ओए सुन त तँ बाहिर गएपछि मलाई सम्झिनुहोस् होला है सम्झिनु कहिले बिर्सिनु भए पो सम्झिनु ल बाबु राम्रोसँग पढ्नु मेक मी फिल प्राउड है ल मजा आउँ छोड्न होइन पर्दैन हजुर बिजी हुन्छ होला कृष्ण गइहाल्छ नि ल ओके बरु आफ्नो केयर गर्छु ल है ल ल बाई फोनै लाग्छ नि यार आइपुग्यो हिरो कति बेर लाग्यो हाई कति टाइम लाग्यो यार ल यार भाइ राम्रोसँग जा है ल जा राम्रोसँग पढ्ने त ल राम्रोसँग पढ पाइलट भएर आइज आइफोन ल्याइदे ल त अधिवक्ताज्यू अब राम्रोसँग तयारी गर्नुहोस् म फर्किन जेलसम्म नेपालको नम्बर वान लयर भन्नुपर्छ तँ पनि राम्रोसँग पढ्ने नि त्यहाँ हावा भएर हिँडिस् भने नि फेरि पासपोर्ट बोकेस् अनि टिकट सब छ सब यदि दुवैबीच यति धेरै माया थियो भने यो सब कसरी भयो आखिर हत्याको कारण के हो मैले उसलाई मारेको होइन मुक्ति दिएको मलाई उबाट र उसलाई यो संसारबाट सो मिस्टर रवि कोर्टलाई यो बताइदिनुहोस् कि हजुरले हत्या चाहिँ कसरी गर्नुभयो म पबमा साथीहरूसँग बसिरहेको थिएँ रोजको मेसेज आयो म उसले बोलाएको ठाउँमा त गएँ साथमा ड्याडीको गन लिएर अगाडिबाट गोली चलाउने हिम्मत आएन त्यसैले ऊ बसिरहेको बेन्चभन्दा केही पछाडि गएँ र सुट गरेँ श्रीमान म यो केस यहीँ विश्राम गर्न चाहन्छु स्नेहजी बचाउ पछिको कुनै साक्षी बाँकी छ छैन श्रीमान म अभियोग पक्षसँग सहमत छु
तमाम साक्षी र सबूतलाई मध्यनजर गर्दै अभियुक्त अभिजङ थापालाई स्वर्गीय रोज राणाको हत्याको दोषी ठहराई दफा 102 अनुसार यो अदालत जन्मकैदको सजाय सुनाउँदछ। र आजको यो बहस यही स्थगित गरिन्छ। यो कहानीमा तीनवटा दृष्टिकोण छ, एउटा अपराधीको, एउटा कानुनको र एउटा सत्यको। स्वर्गीय रोज राणाको हत्याको दोषी ठहराए दफा 102 अनुसार यो अदालत जन्मकैदको सजाय सुनाउँदछ। र आजको यो बहस यही स्थगित हुन्छ। श्रीमान, प्रायः जे देखिन्छ त्यो सबै साँचो हुँदैन र यो मुद्दामा पनि त्यही भएको छ। म अदालतसँग केही थप समय मागको अपिल गर्न चाहन्छु ताकि अभियुक्तलाई नै स्वीकारेपछि यो समयमा के का लागि? श्रीमान, मात्र केही समय अनुमति छ। श्रीमान, म फोरेन्सिक डाक्टर सशान कृष्ण श्रेष्ठलाई कटकरामा बोलाउन अनुमति चाहन्छु। रिपोर्टको बारेमा कोर्टलाई प्रश्न पारिदिनुहोस्। श्रीमान, सुरुमा मेरो डिपार्टमेन्टले क्लियर केस भनेकोले मैले त्यति ध्यान दिइनँ, तर पछि घाउको प्रकृति हेर्दा आई वाज सक्ड। त्यसपछि रोजितको मृत्युको कारण गनसट नभई अरू केही पाएँ। के भन्दै हुनुहुन्छ डाक्टर? हो श्रीमान, रोजितको मृत्यु गनसट नभई उनको घाँटीको विन्ड पाइप बाँचेर भएको हो। श्रीमान, रिपोर्टको एक कपी हजुरको टेबलमा पेस गरिएको छ। श्रीमान, यो केस जति सरल देखिएको छ त्यति नै जटिल पनि छ। म केही समय अवधि थपिदिन अनुरोध गर्न चाहन्छु ताकि मैले यो मुद्दा अझ गहिराईमा निहाल्न सकु र मैले श्रीमान, जब अभियुक्तले नै स्वीकारेपछि यो समय थप्नुको के फाइदा? श्रीमान, म मान्छु अभिको योजना रोजलाई मार्ने पक्कै थियो र उसले गोली चलाएको पनि हो, तर उसले चलाएको गोली मृत्यु भइसकेको रोजलाई लागेको हो र असल हत्यारा अझै पनि हामीबाट उम्किरहेको छ। श्रीमान, उसको खोजी हुनुपर्छ। यो अदालत स्नाजीसँग सहमत छ। यो केसमा छानबिन गर्न, सत्य र तथ्य पत्ता लगाउन अदालतले उहाँलाई 7 दिनको समय दिन्छ। आजको बहस यही सकिन्छ। हल्दार साहब, वकिल म्याडमलाई चेयर ल्याइदिनुहोस्। बोल भन्न, बाँकी केही छैन। अभि हेर, तैँले मार्न खोजेको होस् तर मारेको छैनस्। सहयोग गर्न मलाई, म तँलाई छुट्याउन चाहन्छु। मलाई सब थाहा छ, तिमीहरूको प्लान हो मलाई बचाउने। जिद्दी नबन्न प्लिज, तँ जिद्दी नबन, छोडिदे केस। अभि प्लिज, ल तैँले मारेको होस् तर तिमीहरू दुईजना बिच डिस्टेन्स चाहिँ कसरी क्रिएट भयो?
सुरु सुरुमा सबै ठिकै थियो. वी वर बोथ ह्याप्पी. राम्रो कम्युनिकेसन पनि भइरहेको थियो. ऊ आफ्नो काममा बिजी थियो, म पढाइमा. बट आफ्टर अ मन्थ सी स्टार्टेड अवोइडिङ मी. मेरो कल पनि रिसिभ गर्दैन थियो, टेक्स्टको रिप्लाई पनि गर्न चाहे. र एक दिन अचानक फेसबुक लाइभमा उसलाई मैले पार्टी गरिरहेको थिएँ. आई डोन्ट नो वाइ सी वाज अवोइडिङ मी. I wanted to come Nepal. Nirdosti patkarharu ke diyo chot sano laksha sara brahmand patki प्रब्लम के हो तेरो? राम्रै पढिआएको मान्छे कलेज आउन छोडिस्, ड्रिङ्क गर्न थालिस्, अब अचानक नेपाल जान्छु भन्छस्, भए चाहिँ के रहेछ? आई जस्ट डोन्ट नो. ड्रिङ्क गर्दैछस्, कलेजले लास्ट वार्निङ दिएको बिर्सिस्, एभिएसनमा ड्रिङ्क गर्नु भनेको सबभन्दा ठुलो मिस्टेक हो, थाहा छ नि तँलाई. हेर, अब छिटो सेमेस्टर ब्रेक छ, त्यसपछि जा नेपाल. तिम्रो सहारा अनि चोखो मायाहरू सपनायो ढल्दैछ, चिता बन्दैछ, मुर्दायो जल्दैछ, खरानी भई बिलाउँदैछ.
त्यो दिनपछि उसको र मेरो कहिले कन्ट्याक्ट भएन। मेरो हरेक कल अनआन्सर्ड थियो। एक दिन अचानक रोजीले फोन उठाए। ऊ रुँदै, त छिटै नेपाल आइज, तसँग धेरै कुरा गर्नु छ भन्दै थिए। म केही बोल्नु अगाडि नै उसले फोन काटे र स्विच अफ गरे। त्यसको केही टाइममा म आएँ। अनि के भयो? त्यसपछि म भन्न सक्दिनँ। भनेपछि जे पनि भएको रहेछ त्यही पार्टीमा भएको रहेछ। इन्सपेक्टर साहब, त्यो बर्थडे पार्टीमा को को थियो सबैको लिस्ट मलाई चाहियो, विद इन 24 आवर। हस् सर। तपाईँको भनाइ के छ त्यो बर्थडे पार्टीको बारेमा? Ladies and gentlemen, may I have your attention please? On this auspicious occasion of Rose's birthday, I would like to announce that Sula's Company of Spain has signed on a 5-year contract as the त्यो दिनदेखि ऊ न त कन्ट्याक्टमा भयो न त उसँग भेट भयो। वरुण सिंह ठकुरी। हेलो सर, डिएसपी डङ्गल भेट्न आउनु भएको छ। को? डिएसपी डङ्गल। सेन्ड हिम इन। You can go. Welcome, officers. Please have a seat. Chai coffee gayi? No. So, how can I help you? Rozer tapaiko ramro chinjanthyo kya re? Haina? Professional chinjanthyo. उसकै हत्याकाण्डको बारेमा केही सोधपुछ गर्नुपर्ने थियो। आई हर्ड अबाउट द्याट, भेरी स्याड। मे हर ब्युटिफुल सोल रेस्ट इन पिस। सिसिटिभी फुटेज अनुसार पार्टीपछि तपाईँ र ऊसँगै गाडीमा निस्किनु भएको थियो। कहाँ लिएर जानुभएको थियो तपाईँले?
कस्तो क्वेसन हो यो अफिसर? नाच्दा नाच्दा रक्सी खाएर ढलेको मान्छेलाई कहाँ लिएर जान्छ? अभियसली हस्पिटल. राइट राइट राइट, सरी स्टुपिड क्वेसन. कुन हस्पिटल? मेट्रो सिटी. डक्टर? राजु विक्रम थापा. थ्याङ्क यू. सो अफिसर्स, लेट मी नो इफ आई क्यान हेल्प यु मोर. नमस्ते. मलाई थाहा छ यो सुतपुछको लागि उपयुक्त समय होइन, तर के गर्नु, आफ्नो जागिर नै यस्तो पर्यो. सोध्नुहोस्, के सोध्न चाहनुहुन्छ? तपाईँ हस्पिटल किन जानुभएको थियो? रोज कमजोरीले पार्टीमा अचानक ढलिकिरहेछ. म जाँदा स्ल्यान्ड वाटर सकिएको थियो. मैले उसलाई घर लिएर आएँ. रोज कमजोरीकै अवस्थामा आफ्नो रुम छिरी र सुती. केही त पक्कै भएको थियो त्यो दिन. त्यसपछि ऊ कहिले पनि पहिलाको जस्तो भएन. सधैँ टेन्सनमै देखिन्थे. पासवर्ड रोज भेट्छ अभि. सर, शकुन्तला म्याम भेट्न आउनु भएको छ. हुन्छ, पठाइदिए हुन्छ. नमस्ते. नमस्ते. बस्नुहोस् न. भन्नुहोस् जे पनि भन्नु छ, ढुक्क भएर नडराइकन भन्नुहोस्. म पनि तपाईँको छोरा जस्तै मान्छे हो. माफ गर्नु सर, मबाट ठुलो गल्ती भयो. हेर्नुहोस्, डराउनु पर्ने कुरा केही पनि छैन. म सकेसम्म न्याय दिलाउने कोसिस गर्छु. छोरी, ए छोरी, खाना खाना कति बोलाएँ, सुनिनस्? प्लिज, मलाई भोक नै छैन. हजुर जानुस्, मलाई एकदमै टाउको दुखिरहेछ, म सुत्छु. त मसँग के कुरा लुकाउन खोज्दैछस्? आमा हौ, तेरो मनमा के कुरा खेलिरहेछ भन्ने कुरा मलाई राम्रोसँग थाहा हुन्छ. भन्, के भइरहेछ? केही पनि भएको छैन. हिजो धेरै ड्रिङ्क्स भएर होला, त्यही भएर टाउको दुखेको. जबसम्म त केही भन्दैन, म यहाँबाट जानेवाला छैन. प्लिज मुआ, मलाई आज भोलि मुड नै छैन. हजुर जानुस्, म सुत्छु. खाना राखिदिएको छु, जति बेला मन लाग्छ खाने.
भोलि नगरकोट जाने होइन यु एन्ड मी को कहाँ जान्छ तलाई थाहा हुन्छ पछि ओहो आन्टी पो डर पो लाग्यो मलाई त भर्खरै चल्न लागेको छोरीको करियर ध्वस्त पार्न मन लाग्यो आफन्त समाजको अगाडि आफ्नो प्रेस्टिजको ख्याल राख्नु भएको छैन यदि यो कुरा उनीहरूले थाहा पाए भने के हुन्छ अब बाँकी त हजुरकै इच्छा के भयो किन दुःख दिइरहेछ मलाई के बिगार्दैछु मैले तेरो कारण मेरो पढाइ करियर सब बिग्रियो महिनौ भयो घरको न घाटको भएको केही त बोल छोरी मैले तँलाई धेरै दुःख दिइसकेँ तर तैँले जे देखेस् त्यो आधा साँचो हो प्लिज लास्ट एकचोटि भेट मलाई बाँकी तेरो इच्छा छोरी त गुमाए गुमाए गुमिसकेको छोरीको इज्जत गुम्ला भन्ने डरले म चुप लाएर बसेँ कि के कसैको जीवनभन्दा उसको इज्जत ठुलो हो नहेर मलाई त्यसरी मैले सबै थाहा पाइसकेँ भन के कसैको जीवनभन्दा उसको इज्जत ठुलो हो इज्जत मैले त्यसको होइन हाम्रो मायाको बचाएको के काम त्यो मायाको भन त के काम त्यो मायाको जहाँ एकले अर्कालाई बुझ्न जरुरी नै सम्झेन किन कोर्टमा थाहा पाउलास्
बचाउ पक्ष आजको बहस सुरु गर्न सक्नुहुन्छ। श्रीमान, मैले अगाडि पनि भनिसकेको छु कि यो केस जति सरल देखिन्छ उति नै जटिल पनि छ। अनुसन्धानको क्रममा हामीले यस्तो क्लुहरू भेटेको छौँ जुन अहिले आएर सबै एउटै नाममा अड्किएका छन्, मिस्टर वरुण सिंह ठकुरी। श्रीमान, म मिस्टर वरुणलाई कठकारामा बोलाउन दरखास्त गर्दछु। अनुमति छ। मिस्टर वरुण, अदालतलाई पुरा नाम र आफ्नो प्रोफेसन बताइदिनुहोस्। वरुण सिंह ठकुरी, आई एम अ सीईओ। सीईओ अफ? अलि स्पेसिफिक। सीईओ अफ नेक्स्ट मोडलिङ एजेन्सी। र अब रोजको बर्थडे पार्टीको इन्सिडेन्टको बारेमा बताइदिनुहोस्। अन द ओकेजन अफ रोजको बर्थडे, एज अ गिफ्ट, मैले उसलाई एउटा ठुलो कम्पनीमा 5 वर्षको ब्रान्ड एम्बेसडरको कन्ट्र्याक्ट गराइदिएको थिएँ। रोज आफ्नो सक्सेस सेलिब्रेट गर्नको लागि साथीहरूसित ड्रिङ्क्स पनि गरिरहेको थियो। अचानक नाच्ने क्रममा सी फेल अन द डान्स फ्लोर अनि मैले उसलाई हस्पिटल लिएर गएँ। रिजोर्टको सिसिटिभी फुटेज अनुसार हजुरको गाडी 12:15 निस्किएको छ र हस्पिटलको सिसिटिभी फुटेज अनुसार 1 बजे इन भएको छ। नोट यो गरियो श्रीमान कि सोल्टी मोडदेखि मेट्रो सिटी हस्पिटलको डिस्टेन्स केवल 1.5 किलोमिटर जति होला, जसमा वरुणजीलाई 45 मिनट लाग्यो। सो वरुणजी, 1.5 किलोमिटर डिस्टेन्सलाई 45 मिनट कसरी, जबकि मध्यरातमा त बाटो पनि पुरै क्लियर हुन्छ? गाडी बिग्रियो, सो जान टाइम लाग्यो। 2018 मोडलको करिब 3 करोड पर्न जाने डिस्कभरी गाडी मध्यरातमा बिग्रिन्छ र केही समयपछि आफै ठिक हुन्छ र त्यही गाडीमा चढेर वरुणजी हस्पिटल पनि पुग्नुहुन्छ। श्रीमान, म अब यो अदालतमा यस्तो सबुत पेश गर्न गइरहेको छु जसले प्रमाणित गर्छ कि त्यो रात वरुणजीको गाडी होइन नियत बिग्रिएको थियो। Actually, audition देखी नहीं, I was attracted to her. मैं उसे पाउन चाहन्थे, अनि ऊ अविलाई। उनीहरुको relationship बिगाड्नको लागि I had to do something. So, as per my plan, बर्थडेको रात मैले MMS खिचे।
जुन भिडियो अभिको हातमा पर्यो उसलाई रिस उठ्यो र गएर सुट गर्यो। थ्याङ्क यू मिसेस ने, हजुरले मोटिभ अफ मर्डर पनि प्रुभ गरिदिनु भयो। श्रीमान मानिलिउ, एक मिनटको लागि भए पनि मानिलिउ कि त्यो हत्या अभिले चलाएको गोलीबाट नै भएको थियो, तर टाउकोमा लागेको गोलीले घाँटीको विन्ड पाइप चाहिँ कसरी भाँच्यो? श्रीमान, हुन सक्छ पहिले अभिले उसको घाँटी नाकी हत्या गर्यो र पछि गोली चलायो, वा यो पनि सम्भव छ अभिले चलाएको बन्दुकको गोलीबाट रोजी बेन्चबाट ढल्ने क्रममा उसको घाँटीको विन्ड पाइप भाँचियो। श्रीमान, हुनलाई जे पनि सक्छ, तर यहाँ पक्कै केही न केही छ जुन हामीबाट लुकिरहेको छ। श्रीमान, केही लुकेको छैन, जे पनि छ सबै हाम्रो आँखा अगाडि नै छ। यो केवल माया हो डिफेन्सको आफ्नो साथीप्रति, जसले उहाँलाई उसको अपराध स्वीकार्न दिइरहेको छैन। यो केसको फैसला भोलिको सुनवाईमा हुनेछ र आजको यो बहस यहीँ सकिन्छ। स्नेहाजी, बचाउ पक्षसँग अब कोही पनि साक्षी बाँकी छैन भने यो अदालत आफ्नो फैसला सुनाउँदछ। श्रीमान, म अन्तिम पटक मिस्टर वरुणलाई प्रश्न गर्ने अनुमति चाहन्छु। अनुमति छ। वरुणजी, हजुर त अरबपति मान्छे, तर हजुरसँग त चिया खाएको तिर्ने पैसा पनि रहेनछ। What? श्रीमान, म वरुणजीको घटनास्थलमा उपस्थिति प्रमाणित गर्नको लागि घटनास्थल नजिकै भएको एउटा चिया पसलको साउजी विक्रम तामाङज्यूलाई कठकरामा बोलाउने अनुमति चाहन्छु। अनुमति छ। विक्रमजी, हजुरलाई उहाँको अनुहार याद छ? हजुर, त्यो दिनमा मेरो त्यसैले उहाँ दुईजनाको अनुहार राम्रोसँग थाहा छ मलाई। हस्, धन्यवाद, हजुर जान सक्नुहुन्छ। श्रीमान, यति मात्र नभएर वरुणजीको जुत्ताको निशान र गाडीको टायरको निशान पनि घटनास्थलमा भेटिएको छ, जुन रिपोर्टको एक कपी हजुरको टेबलमा पेश गरिएको छ। श्रीमान, यो फैसला सुनाउने बेलामा डिफेन्सको के नयाँ नाटक हो यो? श्रीमान, अभियोग पक्षलाई यो याद होस् कि यो अदालत हो, नाटक देखाउने कुनै रङ्गमञ्च। श्रीमान, यदि डिफेन्सलाई विटनेसकै आवश्यकता परेको हो भने म अभिजीको साथी राजन शर्मालाई कठघरामा बोलाउने अनुमति चाहन्छु। अनुमति छ। राजनजी, के अभिले रोजीको हत्या गर्न अगाडि अभिसँग हजुरको भेट भएको थियो? हजुर, म अभि वीर पवन। त्यो रात हामी एउटा बियर बारमा थियौँ। यत्रो ठुलो काण्ड गरेर पनि त्यसले तँलाई भेट्ने आँट गर्यो भयो नि त यार, छोड्दे जा अब, त्यति केटीको लागि के यत्रो ठुलो रिस्क लिन्छ यार? कुरा केटीको होइन, विश्वासको, मायाको। धोका दिइहाली के गर्छस् त अब? त्यसो नसोच न अभि, त जा गए पनि म तेरो मनमा बसिरहन्छु। बसेको मात्र कहाँ हो, पुरै कब्जै जमाएको छ, अरू केही अटाउने ठाउँ छैन। यदि कोही झुक्किएर बसिहाल्यो भने पनि म आफ्नै हातले गोलीले सुट गरिदिन्छु। म मारिदिन्छु त्यसलाई। थ्याङ्क यू राजनजी, जान सक्नुहुन्छ। श्रीमान, विटनेस छ, मोटिभ अफ मर्डर छ, मर्डर वेपन पनि छ, क्लाइन्टले आफै स्वीकारेको पनि छ, फेरि यो कुरा केका लागि?
एउटा अन्तिम प्रमाण, डिएनए रिपोर्ट। श्रीमान, नेपाल बाहिरबाट ल्याउनु परेकोले ढिलो भएकोमा माफी चाहन्छु। श्रीमान, म मिस्टर वरुणलाई फेरि कटकरामा बोलाउन अनुमति चाहन्छु। अनुमति छ। मिस्टर वरुण, अदालतलाई आफ्नो दुवै हातको पाखुरा देखाइदिनुहोस्। श्रीमान, के हो यो सब? वरुणजी, स्नेहजीको कुरा पालना गर्नुहोस्। वरुणजी, तपाईँको यो हातमा के को दाग हो? नआत्तिनुहोस्, यसको जवाफ पनि मै दिन्छु। श्रीमान, रिपोर्टको अनुसार रोजीको हातको नङ्ग्रामा भेटिएको डिएनए र वरुणजीको डिएनए म्याच हुन पुगेको छ। अनि हत्या भएको समय र गोली चलेको समय पनि करिब आधा घन्टा जति अगाडि पछाडि हुन पुगेको छ। अब हामीसँग फोरेन्सिक रिपोर्ट छ, घटनास्थलमा वरुणजीको उपस्थितिको प्रमाण छ र साथै मोटिभ अफ मर्डर पनि छ। अब एउटा कुरा बाँकी छ, जुन हो वरुणजीको कबुल। वरुणजी, बाँकी पनि मै भनौँ कि के भो यहाँ बोलायो तिमीले? कतै प्रपोज त गर्न लाएनौ? म आफ्नो कन्ट्र्याक्ट क्यान्सल गर्न चाहन्छु। वाट, रियली? तिमी के भन्दैछौ, थाहा छ तिमीलाई? म कुनै बच्चा होइन, मलाई राम्रोसँग थाहा छ म के बोल्दैछु भनेर। रोज, कन्ट्र्याक्ट इज नट अ जोक। आई डोन्ट केयर। एकछिनपछि अभि आउँदैछ, उसलाई सबै सच्चाइ सुनाइदेऊ। ल, त कन्ट्र्याक्ट छाड, म तेरो भिडियो छाडिदिन्छु। आफ्नो जात जनाएरै छाडिस होइन तैँले? म पनि हेर्छु तैँले के गर्दो रहेछस्। रोज, श्रीमान, बचाउ पक्ष आफ्नो बहस यही विश्राम गर्छ। तमाम साक्षी र सबूतलाई मध्यनजर गर्दै यो अदालत अभियुक्त वरुण सिंह ठकुरीलाई स्वर्गीय रोज राणाको हत्याको आरोपी पाई निजलाई यो अदालत जन्मकैदको फैसला सुनाउँदछ।
र अभियुक्त अभिजन थापालाई ज्यान मार्ने उद्योग गरे बापत 10 वर्ष कैदको सजाय सुनाउँदछ। खरानी भई बिलाउँदैछ।